नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं सहकर्मी लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीआईएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू, चिया, अलैची, अदुवा, मुसुरको दाल र औषधिजन्य जड़ीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। कार्यक्रममा गएको हप्ता जुम्ला जिल्लामा जड़ीबुटीको अवस्था र दिगो व्यवस्थापनका विषयमा जिल्ला वन कार्यालय जुम्लाका सहायक वन अधिकृत भरत बहादुर बुढाथापासँग गरिएको कुराकानी, रूपन्देही जिल्लाको गंगोलियामा स्थापित अस्टिज फार्म पर्यटकीय आकर्षणको केन्द्र बन्दै गएको सम्बन्धी एक सामग्री र कञ्चनपुरको महेन्द्रनगरमा भइरहेको सुदूरपश्चिम औद्योगिक व्यापार मेलाबारे जानकारी प्रसारण गरेका थियौं। आज हामी इलाम जिल्लाको कोलबुङमा रहेको इको चिया सहकारी संस्थाको बारेमा अध्यक्ष माधव निरौलासँग गरिएको कुराकानी, किसानहरूबाट हरियोपत्ती किन्छ सहकारीले, त्यो हरियोपत्तीलाई अनि त्यहाँबाट सहकारीले कारखानालाई बेच्छ। फ्याक्ट्रीले दिने प्राइस हामी जम्मै किसानलाई दिन्छौं। फ्याक्ट्रीले चाहिँ हामीलाई के भन्छ भने अफिस म्यानेजमेन्टको लागि भनेर एक्स्ट्रा पैसा दिन्छ। एक्स्ट्रा हाम्रो चाहिँ पर केजी जस्तो अहिले 5 रुपियाँ दिइरहेको छ पर केजी। 1 लाख केजी भयो भने 5 लाख रुपियाँ चाहिँ भनेको चाहिँ वर्षको हामी त्यो पाउँछौँ। र किसानहरूले चाहिँ प्रति केजी 60 रुपियाँ पाउनुहुन्छ। केराको थामहरूबाट हाते कागज बनाउँदै आउनुभएका कञ्चनपुरका हाते कागज उद्यमी अनिता मडैसँग कागज उत्पादन र बजारको अवस्थाका विषयमा गरिएको कुराकानी र इलामका केही चिया सहकारीहरूले अस्ट्रेलियाली निकायबाट अर्गानिक प्रमाणीकरण प्राप्त गरेको विषयमा एक सामग्री प्रसारण गर्छौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। अर्ग्यानिक चियाले राम्रो बजार पाउन थालेपछि धेरैजसो चिया किसानहरू अर्ग्यानिक खेतीतर्फ आकर्षित भइरहेका छन्। इलाममा चिया किसानहरू सहकारी मार्फत सामूहिक रूपमा अर्ग्यानिक चिया उत्पादनमा लागेका छन्। यस्तै एउटा सहकारी हो इलाम जिल्लाको कोलबुङ गाउँ विकास समितिमा रहेको इको चिया उत्पादक सहकारी संस्था लिमिटेड। सुरुमा अर्ग्यानिक चिया खेती गर्दै आएका केही स्थानीय किसानहरू मिलेर समूहको रूपमा रहेकोमा विक्रम सम्वत 2064 सालमा इको चिया उत्पादक सहकारी संस्थाको रूपमा स्थापना गरिएको हो। यस संस्थाले स्थापना कालदेखि नै आबद्ध सदस्यहरूलाई स्थानीय स्रोत साधनको उपयोग गरी प्राङ्गारिक चिया उत्पादन गर्न प्रोत्साहित गर्दै आएको छ। 1600 रोपनीमा यस सहकारीको चिया खेती गरिएको छ।
इको सहकारी संस्थाले अहिले गोर्खा टी स्टेट मार्फत चियाको बजारीकरण पनि गरिरहेको छ। संस्थामा आबद्ध किसानहरू मार्फत वर्षमा सालाखाला 1 लाख किलोग्राम चिया उत्पादन हुने गरेको अध्यक्ष माधव निरौलाले बताउनु भएको छ। सुनौ इको चिया उत्पादक सहकारी संस्थाका बारेमा अध्यक्ष माधव निरौलासँग गरिएको यो कुराकानी। सुरुमा हामीले 2062 सालमा एउटा समूहको रूपमा चाहिँ त्यसलाई पहिला स्थापना गर्यौं। त्यतिखेर हामी 70, 75, 76 जना मेम्बर थियौं। इलाम जिल्लाको कोलबुङ गाविसमा 2टा गाविसका किसानहरू, कोलबुङ र इरौटार 2टा गाविसका किसानहरूलाई लिएर हामीले चाहिँ संस्था स्थापना गर्यौं। कोलबुङ चिया उत्पादक कृषक समूह भनेर जो चाहिँ जिल्ला कृषि विकास कार्यालयमा दर्ता गरेको थियौं। त्यसको स्थापना चाहिँ कसरी भयो त भन्दाखेरि पहिला चाहिँ यो कारखानाहरूले चिया चाहिँ किसानको घर घरमै गएर चाहिँ लिदिन्थ्यो। अर्थात् गाडी कुद्ने बाटोमा निकाल्नु पर्ने, त्यहीँबाट चाहिँ जोख्दै उठाउँदै आउँथ्यो। त्यो 2062 सालमा चाहिँ के भयो त भन्दाखेरि होइन, किसानहरूले चिया फ्याक्ट्री डेलिभरी दिनुपर्छ भन्ने कुरा भयो। अब त्यसो भएको हुनाले त प्रत्येक किसान, जस्तो हामी 76 जना छौँ, 76 जना किसानले चाहिँ कसैको 5 केजी होला, कसैको 10 केजी होला, कसैको 50 केजी होला, त्यो ल्याएर फ्याक्ट्रीमा सबै आउने कुरो भएन। त्यसले गर्दाखेरि हामीलाई बाध्य भएर समूहमा चाहिँ जानको बाध्य गरायो। होइन, पछाडि फेरि भनेको चाहिँ 2064 सालमा हामीले सहकारी नै बनाउनुपर्छ भनेर सहकारी दर्ता गरायौँ डिभिजन सहकारी कार्यालय इलाममा, र 2064 मा स्थापना भएको सहकारी संस्था हो। र हामीले 2062 सालदेखि नै अब हामी चियामा चाहिँ भनेको कुनै पनि रासायनिक मल विषादीहरू प्रयोग गर्दैनौँ भनेर प्रतिबद्धता जनाएका थियौँ, र त्यही अनुसार गर्यौँ पनि। हामीले सुरुमा चाहिँ इलाम जिल्लामा अर्ग्यानिक फ्याक्ट्रीहरू नभएको कारणले गर्दाखेरि इलामको हाम्रो चियापत्ती धनकुटाको फ्याक्ट्रीहरूलाई पनि दियौँ 2-3 वर्ष। जब इलाममा गोर्खा टी स्टेट स्थापना भयो, त्यहाँ फ्याक्ट्री बनियो। त्यो फ्याक्ट्री बने पछाडि त्यहाँको चाहिँ ओनरले के गर्नु भने म चाहिँ अर्ग्यानिक चिया मात्रै बनाउँछु भन्नु, र हामीलाई पनि सजिलो भयो। उहाँसँग नै अहिले एग्रिमेन्ट गरेर 2067-68 सालदेखि हामीले निरन्तर रूपमा चाहिँ उहाँलाई त्यही फ्याक्ट्रीमा चिया दिइरहेका छौँ। अहिले हाम्रो सहकारीमा चाहिँ कतिजना किसानहरू हुनुहुन्छ? अहिले हाम्रो सहकारीमा 116 जना मेम्बर हुनुहुन्छ। 116 जना चिया किसानहरू चाहिँ हामीले लिएका छौँ। यहाँको सहकारीमा आबद्ध किसानहरू मार्फत चाहिँ जम्मा वर्षमा कति चिया उत्पादन हुन्छ? अब यो सालको कति हुन्छ त्यो त हेर्न बाँकी नै छ। हाम्रो पूर्वभन्दा अघिल्लो साल हाम्रो 1,02,000 केजी भएको थियो। गत साल त्यो विभिन्न कारणले घटेर चाहिँ भनेको 97,000 भयो। जस्तो खडेरी, समयमा पानी नपर्दिने आदि इत्यादि, त्यो पनि टेक्निकल पार्टकै कुरा हो। त्यसले गर्दाखेरि 97,000। अब यसपालि कति हुन्छ हेर्न बाँकी छ। हुनसक्छ 1 लाखभन्दा माथि पनि हुनसक्छ। तर यसपालि के गरेको छ भने यो असिनाले, यो फर्स्ट फ्लस भन्छ जतिखेर भनेको चाहिँ सुरुमा पलाएको चियाहरू चाहिँ अत्यन्तै धेरै नोक्सान गरेको छ। त्यसले गर्दाखेरि घट्न पनि सक्छ, त्यो सम्भावना छ। र हाम्रो सहकारी चाहिँ आइएमएले सर्टिफाई गरेको अर्ग्यानिक सहकारी पनि हो। यो स्विजरल्यान्डको एउटा एजेन्सी रहेछ, इन्स्टिच्युट अफ मार्केटोलोजी भन्दो रहेछ। किसानहरूको एउटा सहकारीको हिसाबले चाहिँ आफ्नो बगानलाई चाहिँ अर्ग्यानिक बनाइराख्नको लागि के प्रविधिहरू अपनाउनु भएको छ? अब अर्ग्यानिकमा गएपछि अझै भनेको चाहिँ अब यो सर्टिफिकेट दिने एजेन्सीहरूको पनि आफ्नो आफ्नो नियमन छ, आफ्नो आफ्नो नियम छ। जस्तो आइएमओ भनेको निकै कडा। जस्तो गाई बिरामी भयो, गाईलाई औषधि गर्नु पर्यो भने पनि भनेको चाहिँ भरिसकै आयुर्वेदिक औषधि नै गर्नुपर्छ, एलोपेथिक गर्न पाइँदैन। किनभने गाईको मल त हामीले त्यहाँ युज गर्छौँ। अब हामीले चाहिँ अहिले के गरेछौँ भनेदेखि जस्तो सहकारी मार्फत भर्मी कम्पोस्ट पनि उत्पादन गर्छौँ, गणेउलाको मल, अनि त्यो किसानहरूमा वितरण गर्छौँ। अनि किसानहरूको आफ्नो आफ्नै घरमा पनि फेरि भनेको त्यो उत्पादन त्यो पनि हुन्छ। उहाँहरू आफै उत्पादन गर्नुहुन्छ, त्यो आफै लगाउनुहुन्छ। अनि अब विषादीको हकमा चाहिँ हामी के गर्छौँ भनेदेखि हाम्रो यो इको चिया उत्पादक सहकारी संस्थाको किसानहरूले कसैले पनि बजारबाट चाहिँ मल विषादीहरू किनेर ल्याउने गर्नुहुन्न। विषादी पनि भनेको चाहिँ यो बोटानिकल पेस्टिसाइड भन्छ। विभिन्न झारपातहरू चाहिँ भेला गरेर गाईको गउँतमा मिसाएर अनि त्यहाँबाट चाहिँ त्यहाँ पेस्टिसाइड बनाइन्छ अथवा औषधि बनाइन्छ, त्यही औषधि स्प्रे गर्ने हो। र
अर्ग्यानिक गरिसके पछाडि के चाहिँ हुँदो रहेछ भनेदेखि रोग किराहरू पनि धेरै कम्ती हुने रहेछ। त्यसले गर्दाखेरि हाम्रो उपायहरू भनेको तिनै हुन्। अनि आइएमओको इन्सपेक्टरहरू आएर चाहिँ वर्षमा एकचोटि दुईचोटि उहाँहरूले निरीक्षण गर्नुहुन्छ। त्यस पछाडि चाहिँ सर्टिफिकेट फेरि रिन्यू हुन्छ र हामीले आन्तरिक रूपमा पनि हामीले चाहिँ भनेको चाहिँ निरीक्षकहरू राखेका छौँ। जसमा हाम्रो फिल्ड अफिसरहरू हुनुहुन्छ। फिल्ड अफिसरहरू फिल्डमा गएर कुनै किसानलाई मिस्टेक गरेको छ कि, जस्तो हामीले स्प्रे दिएको छौँ प्रत्येक किसानलाई, त्यो बोटानिकल पेस्टिसाइड बनाउनको लागि ट्याङ्की दिएको छौँ, प्रत्येक किसानको घरमा हामीले गोबर ग्यास दिएको छौँ, प्रत्येक किसानको घरमा चाहिँ भनेको लाई काउसेड अर्थात् गोठ सुधारको कार्यक्रम ल्याएर चाहिँ सुधारिएको गोठ बनाएका छौँ। जस्तो यो अर्ग्यानिक इन्सपेक्सन चाहिँ हाम्रो सहकारी मार्फतै किसानहरूकै ले नै खर्च गरेर गरेको छ कि अथवा कसले? यो चाहिँ हामीलाई अहिलेसम्म फ्याक्ट्रीले उपलब्ध गराइरहेको छ, गोर्खा टी स्टेटले उपलब्ध गराइरहेको छ। यो अत्यन्तै महँगो भएको कारणले गर्दाखेरि त्यो हाम्रो सहकारीले धान्न सक्ने अवस्थामा छैन। त्यसले गर्दाखेरि फ्याक्ट्रीले चाहिँ यो उपलब्ध गराइदिएको छ। अब यदि हामीले त्यो फ्याक्ट्री छोड्यौँ भनेदेखि हामीले आफै गर्नुपर्ने हुन्छ, अथवा अर्को फ्याक्ट्री आउला के होला त्यो आफ्नो ठाउँमा छ। तर अहिलेसम्मको हकमा चाहिँ गोर्खा टी स्टेटले दिइरहेको छ। अब यहाँहरूले एउटा अर्ग्यानिक किसानहरू, अर्ग्यानिक चिया उत्पादन गर्ने किसानहरूलाई जम्मा पारेर सहकारी बनाउनु भएको छ। सहकारीमा काम गर्दा, सहकारीमा आबद्ध भएर चिया उत्पादन गर्दा र सहकारीमा नभएर सहकारी भन्दा बाहिर गएर व्यक्तिगत रूपमा निजी रूपमा चाहिँ काम गर्दाखेरि किसानहरूको जीवन स्तरमा, जीवन शैलीमा, भनौँ न व्यावसायिक जीवनमै कस्तो खालको परिवर्तन आएको पाउनु भएको छ? एकदमै ठुलो परिवर्तन भएको छ। जस्तो भनेको चाहिँ हामी हिजो भनेको चाहिँ जबसम्म समूहमा सहकारीमा आबद्ध थिएनौँ त्यतिखेर इन्डिभिजुअल रूपमा भनेको चाहिँ तपाईँको चिया कारखानामा पुर्याउनु पर्ने, तपाईँको पेमेन्ट लिन कारखानामा आफै जानुपर्ने। अब अहिले हाम्रो सहकारीले के गर्छ त भन्दाखेरि किसानहरूबाट हरियोपत्ती किन्छ सहकारीले, त्यो हरियोपत्तीलाई अनि त्यहाँबाट सहकारीले कारखानालाई बेच्छ। त्यो बिचमा मार्जिन छ। मार्जिन भन्दा पनि के छ भनेदेखि हामीलाई फ्याक्ट्रीसँगै हामीले चाहिँ एग्रिमेन्ट गरेका छौँ। जस्तो उहाँले दिने प्राइस हामी जम्मै किसानलाई दिन्छौँ, फ्याक्ट्रीले दिने प्राइस हामी जम्मै किसानलाई दिन्छौँ। अनि फ्याक्ट्रीले चाहिँ हामीलाई के भन्छ भने अफिस म्यानेजमेन्टको लागि भनेर एक्स्ट्रा पैसा दिन्छ। एक्स्ट्रा हाम्रो चाहिँ पर केजी जस्तो अहिले 5 रुपियाँ दिइरहेको छ पर केजी। 1 लाख केजी भयो भने 5 लाख रुपियाँ चाहिँ भनेको चाहिँ वर्षको हामी त्यो पाउँछौँ। र किसानहरूले चाहिँ प्रति केजी 60 रुपियाँ पाउनुहुन्छ। जबकि अर्को कन्भेन्सनलको उसमा हेर्ने हो भनेदेखि अहिले त 18-20 रुपियाँदेखि 22 रुपियाँ होला। अनि अर्को कुरो के त भन्दाखेरि हामी बचत तथा ऋणको पनि सहकारी मार्फत काम गर्छौँ, त्यो पनि चलाउँछौँ। र हाम्रो 116 जना किसानहरूलाई हामीले ऋण तथा बचतको कार्यक्रम चलाएको छौँ। जसले गर्दाखेरि किसानहरूलाई चाहिँ जस्तो चियाबारीमा चाहिँ चियाको मल लगाउनको लागि, प्लकरहरूलाई दिनको लागि अभाव भयो भनेदेखि उहाँहरूले ऋण लिनुहुन्छ सस्तो ब्याजमा, 12% ब्याजमा दिन्छौँ। अनि त्यति मात्रै नभएर हामीले गत साल राष्ट्र ब्याङ्कसँग सहकारीले डिल गरेर सहकारी राष्ट्र ब्याङ्कले दिएको पैसा पनि ल्याएर किसानहरूमा चाहिँ लगानी गरेका छौँ। उहाँ हुनुहुन्थ्यो इलाम जिल्लाको कोलबुङ गाउँ विकास समितिमा रहेको इको चिया उत्पादन सहकारी संस्था लिमिटेडका बारेमा हामीसँग कुराकानी गर्दै संस्थाका अध्यक्ष माधव निरौला। इलाम जिल्लामा प्रांगारिक चिया खेती गर्दै आएका चिया किसानहरूका केही सहकारीहरूले प्रांगारिक प्रमाणीकरण लिएका छन्। अर्ग्यानिक प्रमाणपत्र दिने अस्ट्रेलियाको संस्था नेशनल एसोसिएशन फर सस्टेनेबल एग्रिकल्चरले इलामका 6 वटा सहकारीहरूलाई अर्ग्यानिक प्रमाणपत्र दिएको हो। सबै सहकारीहरू साँखेजुङमा रहेको हिमालयन सांग्रिला टी प्रोड्युसर्स प्राली मार्फत अर्ग्यानिक प्रमाणीकृत भएका हुन्। अर्ग्यानिक प्रमाणीकरण प्राप्त गर्नका लागि किसानहरूले हिमालयन सांग्रिला चिया उद्योग मार्फत आन्तरिक नियन्त्रण प्रणाली आईसीएस को प्रक्रिया पूरा गरेका थिए। साथै प्रमाणीकरण
प्रमाणीकरण निकायले बनाएको मापदण्ड पूरा गरेको नगरेको निर्क्यौल गर्न नासाले केही नमूना किसानहरू छनौट गरी निरीक्षण गरेर अर्ग्यानिक खेती भएको निर्क्यौल गरेको हो। अर्ग्यानिक प्रमाणीकरण प्राप्त गर्नको लागि माटोको उर्वरा शक्ति व्यवस्थापन, रोग किरा नियन्त्रण, मलखादको व्यवस्थापन जस्ता कुरामा प्रमाणीकरण गर्ने निकायले बनाएको मापदण्डहरू पूरा गर्नुपर्ने हुन्छ। इलामबाट सहकर्मी रविन्द्र सुवेदीको यो सामग्री सुनौ। इलामको साकेजुङ स्थित हिमालयन सांग्रिला टी प्रोड्यूस प्रालीमा चिया बिक्री गर्न ल्याउने विभिन्न सहकारी र समूहका किसानलाई नेशनल एसोसिएशन सस्टेनेबल एग्रिकल्चर अस्ट्रेलिया नासाले अर्ग्यानिक प्रमाणित गरेको छ। प्रालीमा आबद्ध 6 सहकारी संस्था र 2 वटा समूहका 549 जना किसानको चिया नासाले अर्ग्यानिक प्रमाणित गरेको हो। अर्ग्यानिक प्रमाणित भएपछि युरोपका बजारमा बिक्री गर्न पाइने कारखानाले जनाएको छ। अर्ग्यानिक चिया पिउनलाई स्वास्थ्य पनि मानिन्छ। नासाले साकेजुङको ग्रीन हिल चिया उत्पादक सहकारी संस्था, उच्च पहाड़ी साकेजुङ चिया सहकारी, मंगलबारे स्थित चारखोल चिया उत्पादक सहकारी संस्था, माईपोखरीको हरियाली जैविक चिया उत्पादक र शान्तिराणाको त्रियुगा चिया उत्पादक सहकारी संस्था तथा शान्तिराणाको साना चिया किसान उत्पादक समूह र वापुरोङ चिया उत्पादक सहकारी समूहमा आबद्ध 549 जना किसानलाई अर्ग्यानिक प्रमाण पत्र दिएको हो। उनीहरूले 297 हेक्टर क्षेत्रफलमा लगाएको चिया प्रमाणित गरेको हिमालयन सांग्रिलाका प्रबन्धक आरसी नेपालले जानकारी दिनुभयो। अर्ग्यानिक प्रमाणित चियाको मूल्य समेत कारखानाले अन्यको भन्दा बढ़ी दिँदै आएको छ। अर्ग्यानिक प्रमाणित भएका किसानलाई प्रति किलो 50 रुपियाँ दिँदै आएको छ। सन् 2015 पछि हिमालयन सांग्रिला टी प्रोड्यूस प्रालीले पूर्ण रूपमा अर्ग्यानिक प्रमाणित चिया मात्र प्रशोधन गर्ने बताएको छ। विश्व बजारमा नेपाली चियाको बिक्री र बजारीकरणका लागि अर्ग्यानिक प्रमाणीकरण अनिवार्य मानिएको छ। किसानले रासायनिक मल प्रयोग गर्न छाडेको 36 महिना अर्थात 3 वर्षमा अर्ग्यानिक प्रमाणित हुने नेपालको भनाइ छ। 2066 सालदेखि किसानको उत्पादनको अर्ग्यानिक अभियान शुरू गरिएको हो। कारखानाद्वारा उत्पादित 1,40,000 किलोग्राम मध्ये 15,000 किलोग्राम चिया जर्मन, अमेरिका, जापान तथा बाँकी भारतको कलकत्तामा बिक्री भएको प्रबन्धक नेपालको भनाइ छ। अर्ग्यानिक चियापत्तीको मूल्य तुलनात्मक रूपमा रासायनिक मल हालेको चियाको भन्दा बढ़ी हुन्छ। अहिले सामान्य हरियोपत्ती प्रति किलो 20 रुपियाँ सम्ममा कारखानाले किसानबाट खरिद गर्दै आएको छ भने अर्ग्यानिक प्रमाणित 50 रुपियाँ प्रति किलो सम्म खरिद गर्दै आएको छ। अर्ग्यानिक चिया उत्पादनबाट किसान कारखाना दुवैलाई फाइदा हुने हुँदा किसान अर्ग्यानिक उत्पादनमा लागेका छन्। सहकारी संघका अनुसार 1 दर्जन सहकारीमा आबद्ध किसानले अर्ग्यानिक प्रमाणीकरणका लागि नासामा निवेदन दिएका छन्। यो थियो इलाम जिल्लाका केही चिया सहकारी संस्थाहरूको उत्पादनले अस्ट्रेलियाली निकायबाट अर्ग्यानिक प्रमाण पत्र पाएको विषयमा सहकर्मी रविन्द्र सुवेदीको रिपोर्ट। तपाईँ अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो शुद्ध आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। आफूसँग भएका स्रोत साधनलाई फरक तरिकाले उपयोग गर्न सके कोही पनि बिना उद्यम बस्नु पर्दैन। यस्तै एक सृजनशील उद्यमी हुनुहुन्छ कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिकाकी अनिता मडै। अनिता मडै आफ्नो बारीमा गरिएको केरा खेतीलाई फरक तरिकाले उपयोग गरी सफल उद्यम गर्दै आउनु भएको छ। समूहमा आबद्ध भई घरी काटेर बाँकी रहेको केराका थामहरूबाट हाते कागज उत्पादन सम्बन्धी उद्योग चलाउनुहुन्छ अनिता। गाउँ गाउँमा पाइने प्राकृतिक कच्चा पदार्थबाट विभिन्न औद्योगिक वस्तुहरू उत्पादन गर्न सके गाउँमा पनि जीवन समृद्ध बन्न सक्छ भन्ने विश्वास अनिता राख्नुहुन्छ। तर महिलाका लागि व्यावसायिक वातावरण सोचे जस्तो नभएको उहाँको अनुभव छ। केराबाट हाते कागज बनाउँदै आउनुभएका उनै उद्यमी महिला अनिता मडैसँग सहकर्मी राखी कुँवरले कुराकानी गर्नु भएको छ। हामीहरू चाहिँ पहिलेदेखि नै कृषिमा आबद्ध हो हैन। कृषिबाट हामीले समूहगत सहकारी रूपमा हामीले चाहिँ कृषिमा धेरै कामहरू गरिरहेका छौं। कृषि अन्तर्गत हामीले धेरै जस्तो काम त हामीले बीज वृद्धिदेखि लिएर विभिन्न निकायमा गर्दैछौं भने अहिले केही 1-2 साल यतादेखि हामीले केरा खेतीमा चाहिँ हामी आबद्ध भएका छौं।
केरा खेतीबाट हामीले फल मात्र उत्पादन नगरेर केराबाट जो फल उत्पादन भइसके पश्चात त्यो जो फाल्ने थाम हुन्छ त्यबाट चाहिँ हामीले कागज चाहिँ उत्पादन भर्खरै सुरुवाती रूपमा चाहिँ गरिरहेका छौँ। सामूहिक रूपमा यो हाते कागज उत्पादन गर्न थाल्नु भएको हो या तपाईँ व्यक्तिगत रूपमा चाहिँ उद्योग चलाइरहनु भएको छ? हामी चाहिँ समूहगत रूपमा नै गरिरहेका छौँ। समूहगत रूपमा कतिजना हुनुहुन्छ समूहमा आबद्ध? हामीहरू अहिले 25वटा छौँ। 25 जना मिलेर चाहिँ पहिला चाहिँ हाम्रो समूह थियो अनि हामीले कृषि समूह भनेर खोलेका थियौँ। त्यो समूहले अब हामीले चाहिँ हामीले अब सम्पूर्ण हामी बढी जस्तो यसमा महिला नै छौँ। हामी केहीजना पुरुषहरू भए पनि बढी अधिकांश महिला छन् अनि उहाँहरूले चाहिँ आर्थिक रूपमा हामी घरमा बसिरहेको खाली टाइममा चाहिँ के गर्ने भनेपछि आफ्नै खेतमा उत्पादन भएको जो बेकार पदार्थ छ त्यसलाई चाहिँ सदुपयोग गरेर चाहिँ हामीले कागज निकाल्न सक्छौँ भनेर हाम्रो लोकली लेभलमा धेरैजना दाजुभाइहरूले चाहिँ त्यो काम गरिरहेको देख्दा उहाँहरूले गरेको हामी पनि किन नगर्ने त भनेर हामीले त्यहाँबाट सुरुवात गर्दाखेरि अहिले हामीहरू भर्खरै प्रोसेसिङमा सुरुवात चाहिँ कागती निकाल्न चाहिँ सुरुवात गरेका छौँ। हजुर, 25 जना आबद्ध भएर काम गर्दाखेरि चाहिँ अब तपाईँलाई कच्चा पदार्थहरू संकलन गर्न कतिको गाह्रो छ, पाइन्छ पाइँदैन, के छ त्यस्तो? कच्चा पदार्थ संकलन गर्न त हामीलाई केही पनि गाह्रो छैन किनभने हामी केरा व्यवसायी नै हो। केरा खेती गरिरहेका छौँ भने केलाको फल हामीहरूले त्यो उत्पादन गरेर हामीले त्यसको केलालाई चाहिँ हामीले खाइसके पश्चात केराको घडी निकालिसकेपछि जो फाल्ने जो केराको घार छ त्यो धाम छ त्यसलाई चाहिँ काटेर फाल्नुपर्छ। त्यो फाल्ने पदार्थबाट नै हामीले चाहिँ केरा खेती उत्पादन गरिरहेका छौँ। त्यसैले हामीलाई कच्चा पदार्थको चाहिँ आवश्यक छैन, आफ्नै खेतीबाट उत्पादन हुन्छ। हजुर, विद्युतीय मेसिन छ या तपाईँसँग अहिले जसरी पहाड़को मान्छेहरूले हाते कागजहरू पाउदानबाट विभिन्न प्रविधिबाट बनाइरहेका छन् त्यो छ, कुन तरिकाले चाहिँ गर्नु? अब त्यस मामलामा त हामी भाग्यवानी नै छौँ भनौँ किनभने हामीसँग चाहिँ अहिले चाहिँ विद्युतको उपलब्धि छ। हामीलाई विद्युतीय मसिनबाट गर्दाखेरि अलिक सजिलो चाहिँ छ। हाम्रो आफ्नै खेतबाट उत्पादन भएको जो बेकार जाने पदार्थको चाहिँ हामीले सदुपयोग गरेर त्यो कागज खेती गर्दा हामीलाई चाहिँ त्यो समस्या चाहिँ परेको छ। हजुर, तपाईँ अब एउटा राष्ट्रिय कृषक समूहको पनि थुप्रै समस्याहरू चाहिँ जिल्ला वनबाट आउने गरेका अनि आफ्नै कृषि आफ्नै सामुदायिक वनबाट पाइने चिज पनि उनीहरूले चाहिँ लिन नपाएको, उद्योग धन्दा दर्ता गर्न नपाएका थुप्रै समस्याहरू दर्शाउनु भयो। यसको लागि तपाईँको अब हक अधिकारका लागि वकालत गर्ने भने त तपाईँको महासंघले केही पहल गर्न सक्छ, केही हुन्छ त्यस्तै? सर्वप्रथम त हामीलाई यो लोकताबाट कागज त यो धेरै पहिलाबाट निकालिरहेको थियो तर हामी कञ्चनपुरमा बसेको कारणले हामीलाई यो यहाँबाट यसरी कागज उत्पादन गर्दैछन् भन्ने कुरा त एक त्यो उहाँहरू पनि एकदमै व्यावसायिक रूपमा बाहिर सायद नआएको हुनाले हो अथवा उहाँहरूको त्यो कागजको सम्बन्धी धेरै कुरा जानकारी हामीले पनि पाएका थिएनौँ। किसानहरू धेरै नै पीडित हुनुहुन्छ। उहाँले आफ्नो जंगलमा आफ्नो सामुदायिक जंगलमा चाहिँ एकचोटि उहाँहरूले पैसा तिरेर बिल तिरेर कटेको पर्ची काटेर उत्पादन त्यो लोकता चाहिँ उहाँहरूले ल्याउँदा पनि उहाँहरूलाई फेरि पनि वनबाट धेरै समस्याहरू देख्दा म आफू चाहिँ त्यो अधिकारको कुरामा काम गर्दाखेरि मलाई त्यो कुरा बिज्यो अनि मैले त्यो कुराहरूमा उहाँसँग कुरा गर्न हिजो पनि मैले त्यो कुरामा केही छलफल गर्दाखेरि उहाँलाई त्यो समस्या छ। त्यो हेर्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय कृषक समूह महासंघले चाहिँ यस्तै समस्याहरू चाहे त्यो वनसँगको हो चाहे त्यो कुनै पनि सरकारी निकाय गैर सरकारी निकायहरूमा किसानहरू वास्तविक जो किसान छन् जो पीडित किसान छन् जसको पहुँच छैन उहाँहरूले हाम्रो अधिकार के हो हामीले चाहिँ के हामीले चाहिँ सरकारी निकायबाट हामीले चाहिँ त्यो पाउनुपर्छ भन्ने जो उहाँहरूलाई ज्ञानै छैन त्यसको गाविस लेभलमा भएको समस्याहरूलाई यहाँ जिल्लासम्म पुगाउने र जिल्लासम्म भएको समस्याहरूलाई चाहिँ यो एउटा नेटवर्क जस्तो कार्यक्रम भएको हुनाले हामीले यसलाई काठमाडौँसम्म पनि यिनी समस्याहरूलाई कसरी पुगाउने यिनी समस्याहरूलाई कसरी कलेक्सन गर्ने र यो समस्याहरू कलेक्सन गरेपछि यसमा हामीले के कस्ता पहलहरू गर्न सक्छौँ र यसको पहलहरू कसरी गर्ने भन्ने कुरालाई पनि हामीले यसको लागि छलफलको रूपमा जानुपर्छ जस्तो मलाई चाहिँ महसुस गरेछु। फेरि पनि तपाईँको यो उद्योगतर्फ नै फर्क्यौँ कृषकहरूको समस्या पश्चात एउटा महिला भएर यो उद्योग धन्दा सञ्चालन गर्दाखेरि उद्योगमा आबद्ध भएर काम गर्दाखेरि कतिको चुनौतीहरू छ? चुनौती त महिलाहरूलाई जुनसुकै काम गर्दाखेरि जहाँ गर्दा पनि धेरै चुनौतीहरू छ। सबैभन्दा पहिला त उनीहरूलाई घरबाट निकल्न नै चुनौती छ तर हामीलाई व्यावसायिक रूपमा आफ्नै घर आँगन आफ्नै दैलामा आफ्नै घरमा बसेर काम गर्दाखेरि बाहिर निकल्नुभन्दा केही सहज भए तापनि महिलाहरूलाई चाहिँ काम गर्न चुनौती छ किनभने महिलाहरू भएको कारणले हाम्रो कल्चरले गर्दा महिलाहरूले चाहिँ जतिसुकै बाहिर काम गरून् उहाँले चाहिँ घरको पूरा काम धन्दा सकेर पश्चात मात्रै विशेष गरेर कुनै उद्योग आय अर्जनतिर काम गर्नु पर्दाखेरि उहाँहरूले चाहिँ घरको पूरा कामकाज धन्दा सके पश्चात चाहिँ उहाँले त्यो समय दिनुहुन्छ। तर महिलाहरूमा एउटा यस्तो लगनशीलता छ उहाँहरूले अब बिस्तारै अझै पनि धेरै हामी महिलाहरू पछिडिएका छौँ तर पनि अहिले भर्खरै सुरुवाती अवस्थामा हेर्नु पर्दा अहिले महिलाहरूले आँटेछन्। उहाँहरूले हामीले पनि केही गर्न सक्छौँ हामीले
सबैले मिलेर केही अटोट गरेर हामीले चाहिँ केही गर्नु छ भनेपछि हामीले चाहिँ घरबाट निक्लेर केही आय आर्जन आर्थिक पाटो हामीले जबसम्म बलियो गर्न सक्दैनौँ तबसम्म हामीले चाहिँ समाजमा आफूलाई चाहिँ आफूबाट पछि आउने पिढी महिला दिदीबहिनीहरूलाई चाहिँ कुनै पनि अस्तित्व दिलाउन चाहिँ गाह्रो महसुस गर्नु भइसकेको छ। त्यसैको लागि पनि महिला दिदीबहिनीहरू एकदमै लगनशील भएर मेहनत गरेर चाहे उहाँहरूले कसरी म्यानेज गर्ने घरको काम कतिखेर बाहिरको काम कतिखेर म्यानेज गरेर पनि उहाँले एकदम मेहनतपूर्वक चाहिँ काम गरिराख्नु भएको छ। यसले गर्दा केही समस्याहरू आइपर्दा पनि उहाँ त्यो समस्या महसुस नगरिकनै एकदमै सक्रिय भएर अगाडि चाहिँ बढ्न चाहिँ पहल गरिराख्नु भएको मैले चाहिँ महसुस काम गर्दै गर्दा त्यो महसुस चाहिँ गरेको छ। अवश्य पनि तपाईँले भन्नुभयो तहर तराईको जो विकसित जिल्लाहरूमा त महिलाहरूलाई काम गर्न यति गाह्रो छ भने पहाड़को दिदीबहिनीहरूलाई त अब त्यो चुनौती हुने कुरा त भइ नै हाले होइन। अब तपाईँलाई अब जस्तै तपाईँको समूहभित्र आबद्ध भएका 25 जना मेम्बर मध्येबाट महिला सहभागिता कतिको रहेको छ? म आफै पनि महिला अध्यक्ष भएको कारण म जहाँ पनि महिलाहरू जहाँ पनि 33% अनिवार्य हुन्छ भन्ने हुन्छ तर मैले चाहिँ होइन महिलाहरू 33% होइन 50% नै हुनुपर्छ भन्दाखेरि मैले जुन समूह पनि म बसेको छु चाहे म त्यो राष्ट्रिय कृषक समूह महासंघ जिल्लाको कमिटीमा होस् चाहे समूहमा होस् चाहे सहकारीमा होस् त्यहाँ चाहिँ मैले 50% नै महिला सहभागिता पाएको छु। अनि त्यसमा मलाई एउटा गौरव लाग्ने कुरा के छ भने महिलाहरू 50% उपस्थिति भएको खण्डमा उहाँहरूलाई चाहिँ मिटिङ राख्नुहोस् चाहे केही पनि कार्यक्रममा उहाँ 50% नै उपस्थिति हुनुहुन्छ कि त्यो एउटा महिलाको एउटा पोजिटिभ प्रोसेस हो। अनि त्यसले गर्दाखेरि पनि मलाई अझै महिलाहरूलाई चाहिँ अझै बढी चाहिँ बढ्दै जान्छ कि महिलाहरूलाई अझ बढी चाहिँ थप्दा अझ ऊर्जा हुने अझै त्यसलाई अझ राम्रोसँग लग्न सक्ने जस्तो मलाई महसुस भएको छ। तराईको कुरा गर्दाखेरि अझै पनि थारू राणा समुदायको मान्छेहरू जनजातिहरू त अझै पनि पछाडि परेको अवस्था छ। यो के भन्छन् समग्रमा भन्नुपर्दाखेरि यो सहभागिता भन्छन् नि जस्तै सबै वर्ग समावेशिताको कुरो कतिको रहेको छ तपाईँको संस्थामा? हामीले चाहिँ त्यो चाहिँ एकदम विशेष सबैभन्दा पहिलो क्राइटेरिया हामीले त्यही हेरेछौँ। हामीले चाहिँ त्यसमा जस्तै हामी महिला दिदीबहिनीहरू पनि दलित अनिवार्य जस्तो हाम्रो नीतिमा नै हामीले उही बनाएर के राखेछौँ भने दलित जनजाति र महिला अनिवार्य रूपमा चाहिँ उहाँले हामीले त्यो पदाधिकारी कुनै पनि समूहको 5 पद मध्ये हामीले दलित जनजाति र महिला चाहिँ अनिवार्य रूपमा उपस्थिति गराएको छौँ। त्यसले गर्दा हाम्रो चाहिँ एकदमै समावेशी रूपमा हामीले समूहहरू गठन गरेको छौँ। त्यसैले लाग्छ कि हाम्रो चाहिँ एकदमै राम्रोसँग हामीले चाहिँ त्यो सञ्चालन गर्नमा हामीलाई त्यस्तो कुनै अप्ठ्यारो चाहिँ आएको छैन। अहिले सुन्यौं केराको थामबाट हाते कागज बनाउने उद्यम गर्दै आउनुभएका उद्यमी अनिता मडैको व्यावसायिक अनुभव समेटिएको कुराकानी। यो कुराकानीसँगै कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईंको सल्लाह सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार विश्व परिदृश्य वकालत मञ्च पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाण्डु फोन तथा फ्याक्स नम्बर 014284111 साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजना परिवारलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।